आन्दोलन पछिको उपलब्धि जोगाउनका लागि फेरि वामपन्थी एकता हुनुपर्ने प्रचण्डको भनाई कम्युनिस्टलाई कमजोर पार्न खोजेकै कारण नेकपाको का एकता टिक्न नसकेको जिकिर जिम्बाब्वे एको तिन एक दिवसीय र तिन ट्वेन्टी ट्वेन्टी सिरिजका लागि नेपाली टोलीको घोषणा विनोद भण्डारीको पुनरागमन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विवादास्पद क्षेत्र काश्मीरमा जाने सुरक्षा व्यवस्था कडा समाचार अब विस्तारमा प्रधानमन्त्री शेरबहादुर देवालसँग विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओका महानिर्देशक डाक्टर ट्रेडोस एडानोम गेब्रेससले शिष्टाचार भेटवार्ता गरेका छन् प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री देवालले कोरोना भाइरस महामारीका बेला महानिर्देशक डाक्टर गेब्रेससले खेलेको नेतृत्वदायी भूमिकाको प्रशंसा गर्दै त्यति बेला डब्लुएचले नेपाललाई खोप वितरण गरी महत्त्वपूर्ण सहयोग गरेकोमा

गरेका थिए नेकपा एमाले स्थानीय तह निर्वाचनको चुनावी घोषणा पत्र आज ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा राखिएको एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले घोषणा पत्र सार्वजनिक गरेका हुन् नेपाल कम्युनिस्ट पार्टीको चौरातरौं स्थापना दिवसको अवसरमा सार्वजनिक गरिएको घोषणा पत्रमा आगामी दिनमा एमाले कसरी अगाडि बढ्छ भन्ने स्पष्ट योजना उल्लेख गरिएको पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जानकारी दिए आज सबै पालिका तहका पार्टी कमिटीले पनि आ आफ्ना प्रतिबद्धता पत्र सार्वजनिक गरेको एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन् यस्तै नेकपा एमालेका अध्यक्ष एमाले शर्मा ओलीले पार्टीको नयाँ कार्यालयको उद्घाटन गरेका छन् शुक्रबार दिउँसो स्मृति प्रतिष्ठान केन्द्रमा राखिएको प्रतिमाको पर्दा हटाएर अध्यक्ष ओलीले पार्टी कार्यालयको शुभारम्भ गरेका हुन् ललितपुरको चियासल स्थित तुलसीलाल स्मृति भवनमा एमाले नयाँ कार्यालय सञ्चालनमा ल्याएको हो ओलीले शुभारम्भ गरेसँगै एमालेको पार्टी कार्यालय थापाथलीबाट च्यासल सरेको छ बल्खुमा नयाँ भवन नबन्दासम्म च्यासलबाटै

प्रचण्डले गणतन्त्रलाई कमजोर पार्दै जनताको घर दैलोमा पुगेको अधिकार खोज्ने षड्यन्त्र भइरहेको भन्दै माओवादी आन्दोलनका घटकहरू एक हुनुपर्ने बताएका हुन् माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टहरूलाई विभाजन गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ भन्नेहरू र फेरि निरङ्कुश लान खोज्नेहरू अझै पनि सक्रिय रहेकाले सजग रहनुपर्ने प्रचण्डको भनाइ छ उनले हिजो विभाजित भएर गएका माओवादीमा पनि विभाजनको औचित्य पुष्टि हुन नसकेकाले फेरि कम्युनिस्टहरूको बिचमा ध्रुवीकरण हुन सक्ने जिक्र समेत गरेका छन् त्यस्तै उनले कम्युनिस्टलाई कमजोर पार्न खोजिए

यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायका जनताको जित हुने हो या ती जनतामाथि शासन गर्ने सामन्ती प्रवृत्ति र व्यक्तिवादी प्रवृत्तिको जित हुने हो भन्ने कुराको फैसला हुँदैछ त्यस कारण यति बेला हामी परिवर्तनका मुद्दाहरूलाई स्थापित गर्न हाम्रा महान शहीदहरू बेपत्ता योद्धाहरू घाइते अपाङ्गहरू सबै जनयुद्ध र जनआन्दोलनका मधेस आन्दोलन सबै न्यायपूर्ण आन्दोलनका सपनालाई गर्न हामी एकजुट भएर यो लडाई हामीले जित्नु छ प्रचण्डले इमान्दार कम्युनिस्टहरूले गलत प्रविधिका विरुद्ध सङ्घर्ष गर्नुपर्ने उल्लेख समेत गरेका छन् नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले अवसरवादी कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको बताएका छन् नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेकपा क्रान्तिकारी माओवादीले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा वैद्यले सुरु सुरुमा क्रान्तिकारी र पछि अवसरवादी भएका कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको बताएका हुन् मोहन वैद्य किरणले प्रचण्ड र केपी ओलीको पार्टी नव प्रतिक्रियावादी भएको टिप्पणी समेत गरेका छन् जनयुद्धका बेला प्रतिक्रियावादीको रक्षा कवच बन्दै एमाले प्रविधिका विरुद्ध सङ्घर्ष गरेको र पछि गएर अवसर खोज्दै प्रचण्डले त्यही एमालेसँग एकता गरेको उनको भनाइ छ सामन्तीवादको रूपमा रहेको कङ्ग्रेसलाई टेके सो लगाएर गठबन्धन सरकार बसेको टिप्पणी गर्दै वैद्यले गठबन्धन सरकारले देशका लागि केही गर्न नसक्ने धारणा समेत

हाम्रा साथीहरूलाई चाहिँ धरपकड गर्ने तिनै छन् पहिलेको यो जस्तो भन्नुहोस् न अब नेकपा विप्लव पक्षले गरेको आन्दोलनमा पार्टीलाई प्रतिबन्ध लगाएर नेताहरूलाई जेलमा हालेर दमन गर्ने हो भन्नुहोस् त कम्युनिस्ट दमन भन्नुहोस् त तिनै दौन कम्युनिस्ट तिनीहरूले त दमन गरे होइन र हिजो पञ्चले जे गर्थे हिजो काङ्ग्रेसले जे गर्थे त्यही गरे होइन नि तिनीहरूले बडासनी भुइँ आँख्ने तिनीहरूले त्यही गर्दै आइरहेका छन् अब अहिले त भन्नुहोस् अब धेरै ठुलो कुरा होइन हामीले बहिष्कारको कुरा गरिरहेका छौँ अहिले होइन बहिष्कारको कुरा गरिरहेका छौँ बहिष्कारको बारेमा साथीहरू अलिकति सडकमा निस्किनु पर्दाखेरि त हतम पक्रिरहेका छन् वैध्यले नव प्रतिक्रियावादीसँग लड्नका लागि विचार मिल्ने कम्युनिस्टहरू बिच एकता हुनुपर्ने बताएका छन् यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई शुक्रबारदेखि सुरु भएको छ सा। यसअघि कोरोनाका कारण दुई वर्ष हुन नसकेको परीक्षा यस वर्ष भौतिक रूपमा सञ्चालन गरिएको हो परीक्षाका लागि देशभरका दुई हजार सात परीक्षा केन्द्रमा पाँच लाख चौध हजार सात सय साठी विद्यार्थी सहभागी भएका छन् नियमिततर्फ चार लाख अठासी हजार सात सय बयालिस र ग्रेड वृद्धितर्फ एघार हजार चार सय चौन्नजनाले परीक्षा दिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ यस पटक शैक्षिक सत्र सुरु हुनु अघि नै नतिजा सार्वजनिक गरिसक्ने बोर्डले जनाएको छ प्रदेशलाई उत्तर पुस्तिका परीक्षण सम परीक्षणको काम सकेर पठाउने जिम्मेवारी बोर्डले दिएको छ बोर्डले परीक्षालाई व्यवस्थित बनाउन प्रदेश स्थित सामाजिक विकास मन्त्रालय र जिल्ला परीक्षा समन्वय समितिको व्यवस्थापनमा प्रदेश परीक्षा व्यवस्थापन समिति गठन गरिसकेको छ परीक्षा सञ्चालनका लागि प्रदेश परीक्षा व्यवस्थापन समितिले परीक्षाको अनुगमनदेखि देखि उत्तर पुस्तिका परीक्षण परीक्षण

सन्दीप लामिछानेको नेतृत्वमा तेइस सदस्य टोली घोषणा गरेका हुन् टोलीमा विकेट किपर विनोद भण्डारीले पुनरागमन गरेका छन् तर पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र शरद भेषवाकर भने

सो क्षेत्रमा भारतका अधिकारीहरू उपस्थित भएका छैनन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने आइतबार सो क्षेत्रमा जाने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् भारत सो क्षेत्रमा भारत सरकारले निगरानी राख्ने गरेको छ मोदी सरकार हिन्दू अतिवादीहरूको बाहुल्यताको समर्थनको सरकार रहेकाले पनि जम्मू कश्मीर क्षेत्रमा बहुसंख्यक मुस्लिम समुदायको बसोबास रहने गरेकाले पनि ती क्षेत्रहरूमा भारत सरकारले सन् दुई हजार देखि प्रतिबन्ध लगाएको छ सन् दुई हजार

फेसबुक ट्विटर युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ पहल पहलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभीआन पुनः हेर्दै गर्नुहोला नमस्कार